चाहिँ मैले कोरिलेसन र रिग्रेसनमा के छ त यसको चाहिँ सम्बन्ध यो कहिलेकाहीँ एक्जामहरुमा चाहिँ तिमीलाई पहिला क्वेशन के सुरुमा के सोध्छ व्हाट इज द रिलेशनशिप बिट्विन कोरिलेसन एन्ड रिग्रेसन भनेर सोध्छ त्यसपछि चाहिँ अब एउटा दुईटा चाहिँ ट्रेड दिएर यसको कोरिलेसन निकाल अथवा चाहिँ रिग्रेसन निकाल भनेर दिन सक्छ क्वेशन यसरी लङ क्वेशनहरुमा आयो भने यसरी चाहिँ पहिला चाहिँ के सोध्छ जस्तो कोरिलेसन र रिग्रेसनको रिलेसन के हो प्लस त्यसमै जोडेर चाहिँ एउटा न्यूमेरिकल कि कोरिलेसनको कि रिग्रेसनको है यसमा निकाल्नु पर्यो भने हेर अब यसको चाहिँ रिग्रेसन र कोरिलेसनको 4-5 वटा सम्बन्ध छ मैले पोइन्ट गरे जस्तो चाहिँ हेर यदि तिमीहरुको कोरिलेसन अब तिमीहरुलाई मलाई के लाग्छ भने तिमीहरुले कोरिलेसन र रिग्रेसन भन्ने बुझ्यौ भन्ने लागेको छ हेर अब हेर कोरिलेसन भनेको तिमीहरुले चाहिँ हाम्रो त्यहाँ ग्राफहरुमा कहिले चित्रमा देख्यो भने जहाँ आर लेख्या हुन्छ त्यो आर भनेको कोरिलेसन हो त्यो रिग्रेसन हैन आर भनेको कोरिलेसन धेरै मान्छे कन्फ्युजन हुन्छन् आर बाट त रिग्रेसन आउँछ भनेर तर प्राय आर को भ्यालु भनेको रिग्रेसन कोरिलेसनको भ्यालु हो र रिग्रेसन भनेको के हो भन्दाखेरि इक्वेसन हो एउटा रिग्रेसन भनेको एउटा इक्वेसनलाई हामी रिग्रेसन भन्छौं हो अब तिमीहरुले के भन्नु पर्यो भन्दाखेरि त्यो इक्वेसन र आर को भ्यालुमा के सम्बन्ध छ त हेर अब यो +1 र -1 भनेको यो रिग्रेसन हैन यो कोरिलेसन हो यो हाम्रो चाहिँ भ्यालुहरु +1 रिलेटेड छ अथवा -1 रिलेटेड छ +1 भनेको पर्फेक्टली रिलेटेड एक बढ्दा ठ्याक्कै अर्को बढ्छ -1 भनेको एउटा घट्दा ठ्याक्कै अर्को घट्छ है यो चाहिँ कोरिलेसन र रिग्रेसन लाइन चाहिँ इक्वेसन भन्नु र लाइन भन्नु उयो कुरा हो तिम्रो लाइनबाट इक्वेसन बन्छ इक्वेसनबाटै लाइन बन्छ है यो ल लाइनमा के फरक छ त अब जुन केसमा चाहिँ कोरिलेसन पर्फेक्टली रिलेटेड हुन्छन् त्यो केसमा चाहिँ रिग्रेसनको x अन y र y अन x सेम हुन्छ हेर अब हेर पर्फेक्टली रिलेटेड +1 भएको बेलामा x अन y लाइन पनि यस्तै हुन्छ y अन x लाइन पनि यस्तै हुन्छ है अब चाहिँ -1 भएको बेलामा चाहिँ x अन y को लाइन खिच्यो भने पनि यस्तै आउँछ y अन x को लाइन खिच्यो भने पनि यस्तै आउँछ बुझिराछौ नि यो भनेको चाहिँ एउटा चाहिँ सबभन्दा मेन रिलेसन यही हो कोरिलेसन र रिग्रेसनको यो +1 भएको बेलामा चाहिँ x अन y र y अन x को दुईटा अलग अलग इक्वेसन हुनुपर्ने हो तर अलग अलग इक्वेसन भए तापनि तिमीले भ्यालु प्लट गरेर ग्राफमा लाइन कोर्यो भने लाइन एउटै लाइनमा कन्साइड भएर जान्छ है यो नेगेटिभमा पनि त्यस्तै यसरी तल आउँछ तर कन्साइड भएर आउँछ यो पहिलो रिलेसन when two parameter अथवा two traits are perfectly correlated then the regression line of these parameter coincides तिनीहरु चाहिँ एउटै हुन्छ ठ्याक्कै जोडेर ओभरल्याप भएर जान्छ है ल पहिलो दोस्रो जस्तो हेर रिग्रेसन चाहिँ आर भनेको रिग्रेसन हैन आर भनेको कोरिलेसन कोरिलेसन 0 भएका बेलामा दुईटा ट्रेडको कोरिलेसन 0 भएछ भनेपछि त्यसमा चाहिँ रिग्रेसन लाइन कस्तो देखाउँछ दुईटा इन्टरसेक्ट गर्छन् 90 डिग्रीमा रिलेसन छैन भनेपछि y अन x यस्तो बन्ला त्यसपछि x अन y यस्तो बन्ला बुझ्यौ नि त्यसमा चाहिँ अब दुईटा चेन्ज हुन सक्छन् फेरि अब x अन y यस्तो बन्यो भने यो यस्तो बन्ने यो चाहिँ रिग्रेसन 0 भएको बेलामा चाहिँ यो दुईटा रिग्रेसनका लाइनहरु चाहिँ इन्टरसेक्ट गर्छन् पर्फेक्टली 90 डिग्रीमा है यो चाहिँ दोस्रो रिलेसन अब हेर अब कोरिलेसन धेरै भएका बेलामा रिग्रेसन लाइन कस्तो हुन्छ र कोरिलेसन कम भएका बेलामा रिग्रेसन लाइनहरु कस्तो हुन्छ तिमीले बुझिराख है रिग्रेसन लाइन जहिले पनि दुईटा ट्रेडको दुईटा ट्रेडको रिलेसन देखाउनु पर्यो भने दुईटा लाइन बन्छ एउटा x को लाइन बन्छ एउटा y को लाइन बन्छ दुईटा बन्छ त्यसैले त्यो दुईटा लाइनको रिलेसन कस्तो हुन्छ त कोरिलेसन बढ्दाखेरि कस्तो हुन्छ र कोरिलेसन घट्दाखेरि कस्तो हुन्छ भन्नुको मतलब r को भ्यालु धेरै भएको बेलामा कस्तो हुन्छ r को भ्यालु कम भएको बेलामा कस्तो हुन्छ अब हेर यदि चाहिँ r को रिलेसन चाहिँ r को भ्यालु चाहिँ हाई छ भन्नुको मतलब एकदम धेरै रिलेटेड छन् r को भ्यालु हाई भन्नुको मतलब धेरै रिलेटेड छन् भने यो x अन y र y अन x को लाइन चाहिँ नजिक हुन्छ एकदम सम्बन्ध नजिक भएको बेलामा चाहिँ यी लाइनहरु चाहिँ यसको एंगल बीचमा चाहिँ कम बन्छ नजिक आउँछन् यिनीहरु तर कुनै कुनै ट्रेडमा चाहिँ रिलेसन चाहिँ तिम्रो r को भ्यालु लो भन्नुको मतलब 0 को नजिक छ एकदम चाहिँ रिलेसन चाहिँ कम छ भने चाहिँ यिनीहरु टाढा जान्छन् माथि
एंगल चाहिँ ठुलो बनाउँछन्। यसको र टाढा हुनुको मतलब यसको र यसको सम्बन्ध अब कम छ भन्ने बुझियो। नजिक हुनुको मतलब यसको यसको सम्बन्ध चाहिँ नजिक रहेछ, नजिक नजिक सम्बन्धवाला रहेछन् भन्ने बुझ्यो यसमा चाहिँ। यो रिग्रेसन लाइन, यो आर कोरिलेसन, यो रिग्रेसन लाइन है। यो तेस्रो अब हेर जस्तो चाहिँ अब चाहिँ यो हाम्रो कोरिलेसनमा पढेकै कुरा हो। अब चाहिँ तिम्रो चाहिँ रिग्रेसन लाइन, रिग्रेसन आर को भ्यालु पोजिटिभ नेगेटिभ कसरी हुन्छ त? अब हेर यो लाइनको आधारमा थाहा पाउन सक्छौ। अब यदि रिग्रेसन लाइन तल यो लेफ्टबाट राइटतिर चाहिँ राइज भएको छ भने रिग्रेसन आर को भ्यालु के हो? कोरिलेसन के हो? पोजिटिभ। यदि चाहिँ यो लाइन लेफ्टबाट राइटतिर तल झुकिरहेछ, घटिरहेछ भने कोरिलेसन के हो? नेगेटिभ। सिधा छ भने के हो? यो नो कोरिलेसन। कुनै यो एक्सिससँग अथवा यो एक्सिससँग दुवैसँग चाहिँ यो प्यारलल लाइन आयो भने चाहिँ हामी के भन्छौँ? नो कोरिलेसन हो। यसमा चाहिँ के हो भन्दाखेरि तिमीहरूको चाहिँ यो लाइन भनेको यो रिग्रेसन लाइन हो। हामीले कोरिलेसनमा पनि कोरिलेसनमा यस्तो लाइन आउँदैन, कोरिलेसनले चाहिँ यो लाइन दिँदैन, हाम्रो रिग्रेसनले चाहिँ यो लाइन दिन्छ। अब यसमा चाहिँ के भन्नु भन्दाखेरि यो रिग्रेसन लाइन हो, तर चाहिँ यो रिग्रेसन लाइन कसले बनायो? कुन ट्रेटले बनायो? ती ट्रेटहरू पोजिटिभली रिलेटेड छन्। यो रिग्रेसन लाइन हो, तर यो रिग्रेसन लाइन कुन ट्रेटले बनायो? कुन कुन क्यारेक्टरहरूले बनायो? दुईटा प्यारामिटरले बनायो, तिनीहरू नेगेटिभली रिलेटेड छन्, तिनीहरू रिलेटेड छैनन् है। यो चाहिँ रिग्रेसन र कोरिलेसनको यो एउटा हो। ल अब बाई चान्स तिमीहरूको चाहिँ कहीँनिर गएर यी रिग्रेसन लाइनहरू चाहिँ के भए? ठोकिए र चाहिँ इन्टरसेक्ट गरे। हो, यो इन्टरसेक्सन गरेको भ्यालु चाहिँ के हो? मिन हो। अब मानौ यो लाइन भनेको वाइ हो, रिग्रेसन लाइन अफ वाइ, यो भनेको रिग्रेसन लाइन अफ एक्स। जहाँनिर ठोकिएका छन् त्यहाँनिर चाहिँ त्यो वाइको पनि मिन हो, त्यो चाहिँ त्यहाँनिर चाहिँ यो वाइको मिन हो, यो साइडतिरको यो यहाँनिरको भ्यालु, यहाँको भ्यालु भनेको एक्सको मिन हो। यो भने यो एक्सको मिन लिएर यहाँनिर इन्टरसेक्ट गर्छ, वाइको मिन लिएर यहाँनिर यो भ्यालु, यो लाइनले चाहिँ वाइ के भन्छ? कोअर्डिनेटरले वाइ प्यारामिटर दिन्छ, एक्सले चाहिँ यो दिन्छ। हामीले जहाँनिर इन्टरसेक्ट हुन्छ त्यो भनेको चाहिँ त्यो ट्रेटहरूको त्यो प्यारामिटरको, जस्तो मानौँ हामीले चाहिँ एउटा लाइन बनाएको थियौँ, दुईटा लाइन बनायो, एउटा प्लान्ट हाइट र इल्डको। जस्तो हामीले इल्डलाई वाइ मान्यो भने यो वाइ, यो इल्डलाई वाइ मान्यो भनेपछि यो इल्डको लाइन, प्लान्ट हाइटलाई एक्स मान्यो भने यो एक्सको लाइन। तिनीहरूको मिन भ्यालु भनेको चाहिँ यो यहाँनिर इल्डको मिन हुन्छ, यहाँनिर चाहिँ प्लान्ट हाइटको मिन हुन्छ। ल यति हो। ल